अब क्वेश्चन नंबर 14 में आते हैं। इसमें भने को छ टोटल कॉस्ट निकालना, एवरेज फिक्स कॉस्ट निकालना को लागि र एवरेज वेरिएबल कॉस्ट। क्वेश्चन नंबर 14 यो भनेको लङ क्वेश्चन मा आउँछ। क्वेश्चन नंबर 14 क्वेश्चन 14 अब यो 5 मार्क मा सोधेको छ। अब त्यो गरौ। अब यहाँ दिएको छ द गिवन टेबल एंड आंसर द फॉलोइंग क्वेश्चन। टेबल दिएको छ, त्यसलाई टेबल पुरायो भने यहाँ पहिला क्वांटिटी दिएको छ, यो क्यू दियो, त्यस्तै भनेको छ यहाँ टी एफ सी, त्यस्तै भनेको छ टी बी सी अनि टी सी ए एफ सी र ए बी सी। अब यहाँ 0 देखि 6 सम्म 0 1 2 3 4 5 6 अब टीएफसी को भ्यालु दिएको छ। टीएफसी को भनेको हो टोटल फिक्स कॉस्ट, टोटल फिक्स कॉस्ट, टोटल वेरिएबल कॉस्ट, टोटल कॉस्ट, एवरेज फिक्स कॉस्ट, एवरेज वेरिएबल कॉस्ट। यो सोल्युसन गर्दै छ हामी। अब यसको भ्यालु दिएको छ, यो फिक्स जहिले पनि फिक्स हुन्छ, 60 60 सम्म 60 60 दिएको छ। अब त्यसपछि टीबीसी दिएको छ, टोटल भेरिएबल कॉस्ट। यो भेरिएबल कॉस्ट भनेको प्रोडक्शन गर्यो भने, उत्पादन गर्यो भने यो के हुन्छ भने बढ्छ, उत्पादन गरेन भने शून्य। जस्तै यो मार्कर छ, मार्कर प्रोडक्शन गर्यो भने के हुन्छ, यो प्लास्टिकहरू मेटेरियल किन्नु पर्छ, तर अब प्रोडक्शन नै गरेन भने के प्लास्टिक चाहिन्छ, चाहिँ त भेरिएबल कॉस्ट के हुन्छ भने आउटपुटको नेचरमा बढ्दै जान्छ। आउटपुट बढ्दै गयो भने भेरिएबल कॉस्ट पनि बढ्दै जान्छ, आउटपुट घट्यो भने भेरिएबल पनि घट्छ। त हेर, सुरुमा म प्रोडक्सनै गरेको छैन, प्रोडक्सन गरेन भने यो लाग्छ लाग्दैन, यो जिरो, प्रोडक्सन जिरो छ भने भेरिएबल कस्ट पनि जिरो। त्यसपछि भने त प्रोडक्सन बढाउँदै गयो, भेरिएबल कस्ट पनि के हुन्छ, बढ्दै जान्छ। यहाँ 30 दिएको छ, यो गिभेन हो, 40 छ, 45 छ, 55, त्यसपछि 75 र 120 दिएको छ। अब यो निकाल्नु भनेको टोटल कस्ट कति हुन्छ, यो सोल्युसन गर्न भनेको छ। टोटल कस्ट अब निकाल्ने, एभरेज फिक्स कस्ट निकाल्ने र एभरेज भेरिएबल कस्ट निकाल्ने। त यो भनेको टोटल कस्टको फर्मुला, टोटल कस्ट यो जान्नु पर्छ। टोटल कस्ट इक्वल टु टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट हुन्छ। टोटल कस्ट इक्वल टु के हुन्छ, टोटल फिक्स प्लस टोटल भेरिएबल, यो दुवैलाई जोड्नु। हेर त, 60 मा 0 जोड्यो भने 60 60 र 30 90, यो 60 र 40 100, यो 60 र 45 105 र 60 र 55 कति हुन्छ, 115। त्यस्तै अर्को छ 60 र 75 कति हुन्छ, 60 र 75 सर 135 र 60 र 120 कति हुन्छ, 180 भने। यसमा केही छ कन्क्लुजन, यो दुवैले जोडेको टोटल कस्ट इज इक्वल टु टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। फिक्स र भेरिएबललाई एड गर्दियो भने टोटल कस्ट आउँछ। अब अर्कोतिर, अब भनेको छ एभरेज फिक्स कस्ट निकाल्नको लागि, एभरेज फिक्स कस्ट इज इक्वल टु हुन्छ टोटल फिक्स कस्ट, टोटल फिक्स कस्ट डिवाइडेड बाई क्यू, क्यू क्वान्टिटीले डिभाइड गर्ने। यो फिक्स कस्ट एभरेज निकाल्न भनेको छ, टोटल फिक्स कस्ट यहाँ दिएको छ, त्यो के गर्ने भने यो क्वान्टिटीले डिभाइड गर्ने। अब हेर, यहाँ हेर, यो 60 लाई कति हुन्छ, जिरो, यो जिरोले गरेको जिरो। अब हेर, 60 लाई 1 ले डिभाइड गर्यो भने, हेर 60 लाई के गर्यो, जिरोले डिभाइड गर्यो,
जीरो ठीक छ यहाँ मान हुँदैन 60 लाई 1 ले गरे भने 60 यो 60 लाई 2 ले गरे भने 30 60 लाई 3 ले गरे भने 20 60 लाई 4 ले गरे भने 15 60 लाई 5 ले गरे भने 12 र 60 लाई 6 ले गरे भने 10 बुझेको बुझेन यो एभरेज फिक्स कॉस्ट भनेको टोटल फिक्स कॉस्ट लाई क्वांटिटीले डिवाइड गर्ने एभरेज फिक्स कॉस्ट भनेको टोटल फिक्स कॉस्ट लाई क्वांटिटीले डिवाइड गर्दै जाने यसरी डिवाइड गर्दा के रिजल्ट आयो आयो ल अब एभरेज भेरिएबल कॉस्ट अब एभरेज भेरिएबल कॉस्ट को फर्मुला आउँछ टोटल भेरिएबल कॉस्ट डिवाइडेड बाइ क्वांटिटी अब हेर त यहाँ टोटल भेरिएबल कॉस्ट दिएको छ अब हेर यो 0 छ यहाँ पनि 0 छ त यो पनि के हुन्छ 0 ले गयो अब हेर त यहाँ यो 30 छ 30 लाई 1 ले डिवाइड गरे भने कति हुन्छ 30 40 लाई 2 ले डिवाइड गरे भने 20 45 लाई 3 ले गरे भने 15 55 लाई 4 ले गरे भने 55 लाई 4 ले गरे भने 13.75 55 भयो त्यसपछि 75 लाई 5 ले गरे भने 15 र अर्को भने 120 लाई 6 ले गरे भने 20 यसरी भने एभरेज भेरिएबल कॉस्ट भनेको टोटल भेरिएबल कॉस्ट लाई क्वांटिटीले डिवाइड गरेर निकाल्ने जति भ्यालु हुन्छ त्यो राख्दै जाने यसरी के हुन्छ भने एभरेज भेरिएबल कॉस्ट एउटा लिमिट सम्म घट्छ हेर त यो घट्दै गएको छ घट्दै गएको छ यहाँ सम्म घट्यो त्यसपछि यो बढ्न थाल्यो भने एउटा लिमिट सम्म यो घट्छ त्यसपछि के हुन्छ यो बढ्दै जान्छ त एक नम्बरमा यही सोधेको थियो टेबल पूरा गर अब बी नम्बरमा सोधेको छ एएफसी र एबीसी को कर्व बनाउनको लागि एएफसी र एबीसी भने ड्राइभ द एएफसी र एबीसी कर्व कर्व बनाउने हो यो दुईटाको यो एएफसी र एबीसी को के गर्ने कर्व बनाउने चित्र बनाउने चित्र बनाउन सक्छु चित्र बनाउन सक्दिन ल बी नम्बरमा भनेको छ अब एएफसी र एबीसी को कर्व बनाउनको लागि ए एफ सी एन्ड ए बी सी कर्व यसको अब कर्व बनाउने अब एउटा रेसिम हेर सबभन्दा ठुलो नम्बर भनेको 60 हो अब हेर त सुरुमा 0 छ ए भयो 0.5 अब हेर त एक युनिटमा कति छ 60 एक युनिटमा यो भनेको एभरेज फिक्स कॉस्ट कति छ 60 एउटा टोपला यहाँ 60 छ एउटा टोपला यहाँ यसरी एउटा तम्बा यहाँ भयो दुईमा कति हो 30 त दुईमा 30 30 भनेको यहाँ भयो अनि तिनमा हेर त कति हो 20 चारमा हेर 15 छ चारमा 15 यस्तै अब पाँचमा 12 त यो बस परिमाथि 12 हुन्छ अनि त्यसपछि अर्को 10 हेर लास्ट 6मा कति हो 10 6मा ए एफ सी
अब ए बी सी भयो ए बी सी हेर त सुरुमा 0 छ 1 मा कति हो 30 त 1 मा 30 1 मा 30 भनेको यहाँ भयो एउटा पॉइंट 1 मा 30 2 मा 20 2 मा हेर 20 एउटा पॉइंट यहाँ भयो 3 मा 15 3 मा 15 15 भनेको 3 मा यहाँ भयो एउटा पॉइंट 4 मा हेर त 13 4 मा 13 पॉइंट 75 4 मा 13 13 भनेको अलि माथि ग्राफ में प्रयोग कर स्केल अभी राम चित्र बन।